एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइराखेको छ नि त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्। यो अनुदान हुँदै होइन। अब तपाईहरुलाई पनि थाहा छ कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ त कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उनले प्रावधान राखेको छ यो अनुदान हुँदै होइन। र औ यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ अमेरिकाको जुन एउटा रणनीति छ त्यो रणनीति चाहिँ एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ। उसलाई सैनिक सङ्गठनमा सँगै रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ किनभने चिनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ त्यो चिनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ। त्यसकारण हामी त्यो अखाडा बन्न दिन चाहँदैनौँ। अखाडा बन्नुको अर्थ के हो भने नेपाल चाहिँ अफगानिस्तान बन्नु हो इराक बन्नु हो होइन। त्यसकारण चाहिँ त्यस्तो बन्न हामी शान्तिपूर्ण नेपालीहरूले चाहिँ त्यो गर्न चाहँदैन। अर्को कुरा के हो भने नेपालको चाहिँ जुन राष्ट्रिय सम्पदा छ जलस्रोत छ त्यहाँ अनमोल चाहिँ हामीसँग चाहिँ प्राकृतिक चाहिँ औषधिहरू छन् ती औषधि लिएर जान चाहन्छ। त्यसैले गर्दाखेरि उसले एमसिसी यहाँ ल्याएको हो। त्यस कारण एमसिसी चाहिँ खारेज हुनुपर्छ। 50 करोड रुपियाँमा 50 करोड अमेरिकी डलरमा राष्ट्रिय स्वाधीनताको बिक्री हुनु हुँदैन भन्ने हाम्रो भन्ने। वास्तवमा हामीहरूले यो एमसिसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला अहिले पनि भन्छु। यो एउटा कुरो बाहिर एक एउटा कुरा हो हात्तीको देखाउने दाँत जस्तो छ भित्री दाँत अर्कै छन् होइन। विकास निर्माणको नाममा आउने तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने यहाँ अशान्ति हुने अस्थिरता हुने हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने हाम्रो स्वतन्त्र सार्वभौम सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसिसी सम्झौता धोका हो यो राष्ट्रघाती छ यसलाई फिर्ता लैजाउँ भनिरहेका छौँ। पहिलो कुरा त के भने तपाईँले यो भन्दा मैले खुलेर बोल्न नसक्ने को हुन् भनेर जनताले बुझ्न चाहन्छन्। म भन्छु सत्ताधारी हुन्। अहिले सत्ताधारी गठबन्धनमा 5 दल छन् जसमध्ये एउटा दल राष्ट्रिय जनमोर्चाले चाहिँ खुलेरै विरोध गरिरहेको छ। ती बाहेक अरूहरूले खुलेर विरोध गर्न सकिरहेका छैनन्। एउटा कारण के हो भने 2007 सालदेखि हामीले 3 प्रजातान्त्रिक परिवर्तनको निम्ति लड्यौँ। एउटा 2017 सालमा राजाले दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन गरे तर तिनटै राजनीतिक परिवर्तनहरू जुन 7 साल 46 साल 63 सालमा भए ती तिनटै राजनीतिक परिवर्तनहरू चाहिँ मा केही डेमोक्रेटिक केही प्रजातान्त्रिक कुराहरू पनि आए। त्यो सँगसँगै अवाञ्छित बाह्य हस्तक्षेपकारी शक्तिका प्रभाव र उनीहरूका हस्तक्षेप पनि आए र ती प्रभाव र हस्तक्षेपहरूलाई पोलिटिकल पार्टीहरूले 7 सालमा भाग लिने पोलिटिकल पार्टी 46 सालमा भाग लिने आन्दोलनमा भाग लिने पोलिटिकल पार्टी र 63 सालमा भाग लिने पोलिटिकल पार्टीले ती बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेपहरूलाई डाइजेस्ट गरे स्वीकार गरे र त्यस प्रकार उनीहरू विदेशी हस्तक्षेप र प्रभाव र हस्तक्षेपको अगाडि चुकेका छन्। त्यसको माध्यमबाट उनीहरूले लाभ उठाएका छन् सत्तामा पुगेका छन् जथाभावी गरेका छन् राष्ट्रको दोहन गरेका छन्। उनीहरू यस प्रकार 7 साल 46 साल 63 सालमा यी बाह्य शक्ति जसले 7 साल 46 साल 63 सालका राजनीतिक परिवर्तनमा साथ दिए उनीहरूको प्रभाव र हस्तक्षेपलाई संलग्न दलहरूले स्वीकार गरेको हुनाले उनीहरू चुकेका छन्। उनीहरूका आश्वासनमा बिकेका छन् उनीहरूको पैसामा बिकेका छन्। त्यसकारण उनीहरू ठाडो मुन्टो लगाएर विरोध गर्न सक्दैनन्।
होइन संसदवादी पार्टीहरू भित्र पनि देशभक्तहरू त छन् नि त संसदवादी पार्टीहरू भित्र पनि देशभक्तहरू छन् उनीहरू यसलाई सजिलैसम्म पारित हुन दिने स्थितिमा छैनन् त्यसकारण त्यो कुरा त्यहाँ उठ्नु स्वाभाविक छ अर्को कुरा केही संसदवादी पार्टीहरू फेरि चुनाव विभिन्न फुटहरू बेहोरेर आएका छन् र उनीहरू कुनै पनि मुद्दामा चाहिँ आगामी चुनावमा त्यही मुद्दाले हामीलाई फेरि असर नगरोस् भनेर पनि पहिला जति हौसिएका थिए एमसिसीको पक्षमा त्यसरी हौसिने स्थिति उनीहरूको बनेको छैन त्यो चाहिँ उनीहरूको आन्तरिक सङ्कटका कारणले हो अर्को त फेरि देशभक्तहरू पनि संसदवादी पार्टीहरूभित्र छन् उनीहरूले उठाउने कुरा पनि त्यहाँ भइहाल्यो त्यस कारणले त्यो विवाद भयो पहिलो कुरा एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य होइन सदनबाट पास भएर आधिकारिकता हासिल गर्न बाँकी छ तर एमसिए भन्ने संस्था बनेर त्यसले 11 अरब जति खर्च गर्ने परिस्थिति त बनिसक्यो नि 3 लाखभन्दा बढी रुख काट्ने अनुमति दिइसकियो नि त्यसपछि चाहिँ जहाँ जहाँ पोल गाड्ने हो त्यहाँ त्यहाँ चाहिँ जग्गा अधिग्रहणको निम्ति पनि मोलमोलाइ चलिसकेका छ त्यस कारण एमसिसी सुरु भएको छैन भन्ने होइन संसदबाट पारित भएर त्यो चाहिँ आधिकारिकता प्राप्त हुन त्यसलाई बाँकी छ।